जीवन को अभियान हो, यो जीवन को विज्ञान हो, ऋषिहरु को अभियान हो। शक्ति जगाओने, प्रेम बढ़ाओने, शांत समाज को निर्माण करने, शुद्ध आहार विहार करवाने, राष्ट्र लाई स्वस्थ बनाने, योगी हर को योगदान हो, समता को पहचान हो, योगी हर को योगदान हो, समता को पहचान हो, योग भूमि इस धरती मां योगे आवास कुंजी न हो, योग माया अनोस्ति पाले, योगी बानुं सबै निपाले, योगी बानुं सबै निपाले। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ओम श्री गुरुभ्यो नमः। विश्वविख्यात परमेश्वर परमात्मालाई नमन वन्दन गर्दै जन्मदिने माता पिता साथै कर्मदिने माता पितालाई प्रणाम। स्वामी महाराज र आचार्य श्रीको सूक्ष्म उपस्थितिमा कोटि कोटि नमन वन्दन प्रणाम। आज मिति 2079 साल 4 महिना 24 गते मंगलबार। योग गरौँ साधना गरौँ हे मित्र वर्ग हो, आयुलाई बढाऊ निरोगी बनौ मनुष्य दिन यो, उठो हो योगी जुटो हो योगी नबस सुतेर नियमित योग साधना गरौ सवामी जुटेर भन्ने भावसँगै हामी यस पतञ्जलि योग समितिद्वारा सञ्चालित अन्तर्राष्ट्रिय अनलाइन जुम मञ्चमा उपस्थित भइसकेका छौँ। सम्पूर्णमा म ओंकारमय नमन वन्दन गर्न चाहन्छु। ओम सर्वप्रथम म यस पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य तथा यस योग चौतारी मञ्चका संयोजक आदरणीय गुरु लब्धे भट्ट गुरुदेवलाई म आसन ग्रहण र सत सम्मान गर्न चाहन्छु। गुरुदेव स्वागत छ हजुरलाई। ओम यसै गरी आजका प्रमुख अतिथि गुरुदेव हुनुहुन्छ कैलाश प्रधान काठमाडौँ महानगर अध्यक्ष। गुरुदेव हजुरलाई स्वागत सम्मान गर्न चाहन्छु। गुरुदेव ओम गुरुदेव। यसै गरी उपस्थित हुनुहुन्छ या हुनुहुन्न श्याम सुन्दर धिमाल चागु नारायण नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष गुरुदेव, यदि उहाँ हुनुहुन्छ भने उहाँलाई पनि म आसन ग्रहण सहित सम्मान स्वागत सम्मान गर्न चाहन्छु। गुरुदेव ओम। र यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण क्षेत्रबाट सम्पूर्ण जिल्ला प्रदेश नगर साधना केन्द्रबाट उपस्थित हुनुभएका सम्पूर्ण गुरुजनहरू र आजको हाम्रो प्रमुख प्रचक आदरणीय अस्मिता गुरु आमालाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र यसै गरी सम्पूर्ण क्षेत्रबाट सम्पूर्ण जिल्लाहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण गुरुजनहरू गुरु आमाहरू लगायत प्रविधिमा निरन्तर रूपले खटिरहनुभएका गुरु आमाहरू गुरुजनहरू व्यवस्थापनमा निरन्तर रूपले खटिरहनुभएका गुरुजन गुरु आमाहरू 7 औं दिनका व्यवस्थापन र प्रविधि टिम गुरुजन गुरु आमाहरूलाई म हृदयदेखि सम्मान स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी जुम मार्फत स्वदेश प्रदेशबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस जुम माया प्रविधिबाट जुट्नुहुने सम्पूर्ण गुरुजन गुरु आमाहरू योग अनुरागी दिव्य आत्माहरूप्रति म हार्दिक हार्दिक ओंकारमय नमन वन्दन स्वागत सम्मान गर्न चाहन्छु। र अब हामी आजको श्रृङ्खला सुरु गर्न गइरहेका छौँ। आजको यस 839 श्रृङ्खलामा दीप प्रज्वलन गरिदिनु हुनको लागि म आदरणीय कैलाश प्रधान गुरुदेवलाई म अगाडि निम्ताउन चाहन्छु। गुरुदेव स्वागत छ हजुरलाई। ओ धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। गुरुदेव हजुरले दीप प्रज्वलन गरेर आजको क्लासलाई सुन्दर बनाइदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ गुरुदेव। अब हामी आजको 839 श्रृङ्खलामा
यो क्लासलाई अगाडि बढाइदिन हुनको लागि आदरणीय अस्मिता श्रेष्ठ गुरुआमालाई म अगाडि निम्ताउन चाहन्छु र म पनि गुरुआमाकै साथमा रहेर योग साधनामा रम्न चाहन्छु। गुरुआमा स्वागत छ हजुरलाई। ओम। धन्यवाद कल्पना गुरुआमा। योगेन चित्त सिपदेन वाचम मलम शरीरस्य च वैद्येन योपाकरोत्तम प्रवरां मुनिनां पतञ्जलिं प्राञ्जलिरानुतोऽस्मि पतञ्जलिं प्राञ्जलिरानुतोऽस्मि। ओम। परम सत्तालाई नमन गर्दै, जन्म दिने माता पितालाई पनि नमन गर्दै, स्वामी श्री महाराज र आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिलाई अनुभूति गर्दै योग चौतारीको केन्द्रदेखि साधना केन्द्रसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस योग चौतारीमा भर्चुअल मार्फत उपस्थित सम्पूर्ण योगी दिव्यजन आत्माहरूमा ओमको नमन गर्दछु। ओम। सर्वप्रथम त हाम्रो शरीर शुद्ध पार्नको लागि तीन पटक ओमको उच्चारण गर्दछौँ र पाँचवटा वैदिक मन्त्रहरू कर्मश गर्दै जान्छौँ। आउनुहोस् सुरु गरौँ ओमको उच्चारणबाट। अब हामी सुरु गरौँ वैदिक मन्त्रबाट। ॐ भूर्भुवस्सः तत्सवितुरवरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्युर्मुच्ये मां वितात्। ॐ सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्विनावधीतमस्तु महावीर्यवहै। ॐ असतु मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कस्ति दुःखभाग् भवेत्। शान्ति शान्ति शान्ति। अहिले हामीले गरेका वैदिक मन्त्रबाट हाम्रो शरीर शुद्ध भइरहेको छ, हाम्रो वरिपरिको वातावरण पनि शुद्ध भइरहेको छ। आउनुहोस् अब हामी उठौँ, राष्ट्रिय गानको लागि उठौँ सबैजना। प्रकृति का कोटि कोटि संपदा को आचल बिहारू कर ज्ञान भूमि शांति भूमि तारे पहाड़ी माला अखंड यो प्यारो हम
भाषा धर्म संस्कृति छिशाला आग्रगामी राष्ट्र हम जय जय नेपाल। धन्यवाद। अब हामी हाम्रो शरीरको लचकताको लागि हामी गर्दैछौँ ताडासन। आउनुहोस् हामी गरौँ, त्यो एउटा हातलाई क्रस गरेर माथि लैजाउँ, शरीरलाई तनक्क तन्काउँ। हाम्रो हामीले योगिङ जगिङ गर्नुभन्दा अगाडि हाम्रो शरीरलाई लचकता पनि ल्याउनु पर्छ, त्यो भयो भने हामीलाई अलिक सजिलो हुन्छ। श्वास रोकौँ, छोडौँ, फेरि एकचोटि गरौँ, श्वास लिँदै माथि श्वास छोड्दै तल। आउनुहोस् गरौँ गरौँ त्रिय काडासन। खुट्टालाई अलिकति पिटाउँ, हातलाई तनक्क तन्काउँ र दायाँ मुडियो, श्वास लिँदै दायाँ। छोड्दै माथि, श्वास लिँदै बायाँ। एकछिन रोकौँ श्वासलाई, छोड्दै माथि, फेरि एकपटक गरौँ, श्वास लिँदै दायाँ। छोड्दै माथि, श्वास लिँदै बायाँ। छोड्दै माथि। आउनुहोस् अब हामी कम्मर हल्लाउँ दायाँ पटक। वान टू थ्री फोर फाइभ सिक्स बायाँ। वान टू थ्री फोर फाइभ सिक्स। अब हामी घुँडालाई घुमाउँ, घुँडा जोड्नु होला दुईवटा घुँडा, तैँलाई दायाँ घुमाउनु होला। वान टू थ्री फोर फाइभ सिक्स बायाँ। वान टू थ्री फोर फाइभ सिक्स। हामी खुट्टालाई पनि तल माथि गर्न सक्छौँ, कम्मर मात्र राखौँ, खुट्टालाई माथि तल गरौँ दायाँ। वान टू थ्री फोर फाइभ सिक्स। अर्को खुट्टा बायाँ खुट्टा माथि तल। वान टू थ्री फोर फाइभ सिक्स। आउनुहोस् अब हामी सुरु गरौँ योगिङ जगिङ। म्युजिकको साथ हामी योगिङ जगिङ सुरु गर्दछौँ। योगिङ जगिङको पहिलो स्टेप सबैजनाले गर्नु होला मसँगै।
अब हामीले योगिङ जगिङ गरौँ, आउनुहोस्। अब हामी गर्दैछौँ सूर्य नमस्कार। श्वास भएको छ भने एकछिन श्वासलाई लामो श्वास लिँदै लामो फाल्नुहोला। आउनुहोस् हामी पहिला श्री पूर्व फर्केको अनुभव गरौँ। पूर्वबाट आइरहेको बिहानको कलिलो सूर्यको किरण हाम्रो अनुहारमा परिरहेको अनुभव गरौँ। आउनुहोस् हामी पहिला गर्दैछौँ मन्त्रबाट। ॐ मित्राय नमः, ॐ रवये नमः, ॐ सूर्याय नमः, ॐ मानवे नमः, ॐ खगाय नमः, ॐ पुष्णे नमः, ॐ हिरण्य गर्वाय नमः, ॐ मरीचाय नमः, ॐ आदित्य नमः, ॐ सवित्रे नमः, ॐ अर्काय नमः, ॐ भास्कराय नमः। अब हामी गर्दैछौँ म्युजिक सँगै सूर्य नमस्कार। सबैजनाले म्युजिक सँगै गरिदिनु होला। आओ साथी आओ सबै मिली योग गरौं, आदि योगी शिवको शरण परौं। आओ साथी आओ सबै मिली योग गरौं, आदि योगी शिवको शरण परौं। श्वास श्वास प्रभु संग आत्म साथ गर्दै वेदोक्त योगको चलन गरौं। अष्टांग योग का गुण छन अपार, अष्टांग योग का गुण छन अपार, खोल छन इनैले आत्मा बोध को द्वार, खोल छन इनैले आत्मा बोध को द्वार। मोक्ष को प्राप्ति नहीं हो योग सार, महर्षि पतंजलिलाई नमन करूं। महर्षि पतंजलिलाई नमन करूं, आओ साथी आओ सबै मिली योग करूं, आदि योगी शिवको शरण परूं। योग हाम्रो संस्कृति हो, योग ऋषि परम्परा, योग हाम्रो संस्कृति हो, योग ऋषि परम्परा, योग भूमि नेपाललाई बनाउ सधै हरा भरा, योग भूमि नेपाललाई बनाउ सधै हरा भरा।
समताको भाव रहोस् गरौँ सद्व्यवहार स्वच्छ मन वचन पवित्र कर्मले योगको महानता मनन गरौँ भइरहेको छ भने लामो सास फाल्दै लिँदै लामो सास तानौ। आज हामी पहिला आसनबाट सुरु गर्दैछौँ। आउनुहोस् वज्रासनमा बसौँ। बसेर गरिने आसनहरू गर्दैछौँ। वज्रासनमा बसौँ। अब हामी गर्दैछौँ मन्डुकासन। बसेर गरिने आसनहरू सुगर रोगको लागि एकदमै फाइदाजनक छ। दैनिकमा हामीले गर्यौँ भने सुगर रोग बिस्तारै निको हुँदै जान्छ। आउनुहोस् हातलाई बुढी औँलाई भित्र राखेर मुठी बनाऊ। श्वास लिँदै बाहिर फालौँ र कपालभाती गरौँ। पेटमा राखौँ। अब हामी कपालभाती गर्दैछौँ। श्वास लिँदै माथि फेरि श्वास छोड्दै फेरि एकपल्ट गरौँ। कपालभाती गरौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। आउनुहोस् अब हामी गरौँ दोस्रो। श्वास लिँदै माथि श्वास छोड्दै तल। यसमा पनि हामी कपालभाती गर्न सक्छौँ। कपालभाती गरौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। श्वास लिँदै माथि फेरि एकपटक गरौँ। श्वास लिँदै श्वास छोड्दै कपालभाती गरौँ। एक दुई तिन चार पाँच छ
सात आठ नौ दस ग्यारह बारह तेरह चौदह पंद्रह सोलह सत्रह अठारह उन्नीस बीस क्लास लिँदै माथि। अब हामी गर्दैछौँ बसेर गरिने आसनको तेस्रो आसन बक्रासन। पाया खुट्टालाई सिधा बनाऊ, दायाँ खुट्टा बायाँ खुट्टाको गोडानी राखौँ, पाया हातलाई पाएर बायाँ खुट्टा छुने प्रयास गरौँ, मुन्टो बायाँ गरौँ र यसमा पनि हामी कपालभाति गरौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। इस्लाम अब दायाँ खुट्टा सिधा बनाऊ, बायाँ खुट्टा खुदाको दायाँ खुट्टाले छुने प्रयास गरौँ, बायाँ कपालभाति गरौँ यसमा पनि। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। विश्राम फेरि एकपटक गरौँ, बायाँ खुट्टा सिधा, बायाँ खुट्टा घुँडानिर अनि मुन्टो बायाँ गर्दै कपालभाति गरौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। विश्राम फेरि एकपटक बायाँ खुट्टा। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। विश्राम अब हामी गर्दैछौँ बसेर गरिने चौथो आसन गोमुखासन। बायाँ खुट्टा मुनि राखौँ, दायाँ खुट्टा यसको माथि राखौँ, जुन खुट्टा माथि छ त्यही हात माथि राखौँ र कपुरा तल गरेर सजिलो माथि कपालभाति गरौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। विश्राम अब नेक्स्ट अर्को उठा गरौँ, दायाँ पनि बायाँ माथि राखौँ, बायाँ हात माथि दायाँ हात तल गरेर कपालभाति गरौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। विश्राम हामीले अहिले गरौँ बसेर गरिने आसनहरू। अब हामी गर्दैछौँ पेटको बलले गरिने आसनहरू। पेटको बलले गरिने आसनहरू आउनुहोस् गरौँ। पेटको बलले उभ्यौँ र दुईवटा हातलाई जसको ढाड कमरको समस्या छैन उहाँले दुईवटा खुट्टा पनि चलाउन सक्नुहुन्छ। दुईवटा खुट्टा गरौँ, ढाड कमर दुख्ने समस्या छ भने दुईवटा खुट्टा नगर्नु होला। एक दुई तिन चार पाँच छ सात आठ नौ दस। हामी अब गर्दैछौँ अर्ध भुजङ्गासन। दुईवटा हातलाई माथिको दायाँ बायाँ राख्नु होला र नाभिभन्दा माथिको भाग श्वास निकै जोड्नु होला। एकछिन श्वास रोक्नु होला एकछिन। जसको मुटुको समस्या छ, प्रेसर हाई छ, लङको समस्या छ भने उहाँलाई श्वास नरोक्नु होला। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। छोड्दै तल फेरि गरौँ,
सस्मिदै माथि एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस चौध तल अब दायाँ हात तल दायाँ हात माथि गर्दै चौपूर्ण भुजङ्गासन सस्मिदै माथि तलस्थ शङ्खवत गर्दा हाम्रो पेट पनि तल्किन्छ नि त एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस सास फेर्दै तल फेरि सास फेर्दै माथि एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस सास फेर्दै तल अब हामी गर्दैछौँ भजन आसन हातलाई दायाँ बायाँ राखौँ श्वास लिँदै दायाँ खुम्बाट बायाँ खुट्टाको खुट्टा हेर्ने प्रयास गरौँ श्वास राखौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस छोड्दै तल श्वास लिँदै बायाँ खुम्बाट बायाँ खुट्टाको खुट्टा हेर्ने प्रयास गरौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस श्वास छोड्दै तल फेरि एकपल्ट गरौँ श्वास लिँदै एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस श्वास छोड्दै तल श्वास लिँदै बायाँ एक दुई तिन सात पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस श्वास छोड्दै तल विश्राम अब हामी गर्दैछौँ भुजङ्गासनको चौथो आसन दुई हातलाई दायाँ बायाँ राखेर तल पठाउनु पर्नु तर खुट्टालाई पनि अलिकति तल श्वास लिँदै एकछिन रोकौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस छोड्दै तल फेरि एकपल्ट गरौँ श्वास लिँदै एक दुई तिन चार पाँच छ आठ नौ दस एघार बाह्र तेह्र पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस छोड्दै तल अब हामी गर्दैछौँ मर्कट आसन आउनुहोस् तपाईँ तलब आसन जाउँ पहिला तलब आसन गरौँ दुईवटा हातलाई खाइको मिलाइराखौँ एउटा एउटा खुट्टा पालेसम्म उचालौँ एक दुई एक दायाँ खुट्टा तनपतन्काउँ एकछिन पकाउँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस तल पकाउँ बायाँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस विश्राम अब हामी झाड पन्ध्र पुग्दैन भने दुईवटा खुट्टा पारे दुईवटा खुट्टा एकैचोटि चलाउँ बाई तिन रोकौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस फेरि एकपल्ट बनाऊ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस विश्राम अब हामी गर्दैछौँ धन शासन दुईवटा खुट्टा समाउ धनुषको आकारमा आठ खुट्टालाई तनक सतङ्काउँ पाँच मिटेमाथि आठ खुट्टा तनक सतङ्काउँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस विश्राम फेरि एकचोटि गरौँ पाँच मिटेमाथि एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस विश्राम त्यसलाई हामी दायाँ बायाँ पेट खुम्नु सक्छ नि गर्न सक्छौँ दायाँ बायाँ गरौँ एक विश्राम अब हामी गर्दैछौँ पेट ढाँडको बलले सुतेर गर्ने आसनहरू आउनुहोस् गरौँ मर्कट आसन हातलाई दायाँ बायाँ सिधा बनाउनुहोस् माथि घुँडा खप्टाउनुहोस् मुन्टोलाई बायाँ गर्नुहोस्
एकछिन हामी सस्मिते सस रोकौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस श्वास छोड्दै अगाडि अब श्वास लिँदै माया एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस श्वास लिँदै अगाडि फेरि एकपल्ट गरौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस अगाडि सिधा अब बायाँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस अब हामी यसको दोस्रो आसन गरौँ। दायाँको खुट्टामाथि बायाँ घुँडालाई राखौँ र मुन्टो बायाँ गरौँ र हामी कपालभातीको पनि गर्न सक्छौँ, श्वास पनि रोक्न सक्छौँ। श्वास रोक्न नसक्नेहरूले कपालभाती गर्नुहोला। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस सिधा अब हामी बायाँ गरौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस अगाडि सिधा अब बायाँ फेरि दायाँ गरौँ एकचोटि। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस फेरि बायाँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस सिधा यसलाई हामी छिटो छिटो पनि गर्न सक्छौँ। हामीले छिटो छिटो गरौँ भने हाम्रो ओजन घटाउनको लागि यसले हेल्प गर्छ। छिटो छिटो गरौँ होला। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस अब हामी गर्दैछौँ त्यस्तो आसन। बायाँ हातलाई लगेर खुट्टालाई लगेर बायाँ हातमा राख्नु होला, मुन्टो बायाँ गर्नुहोला। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस विश्राम। अब दायाँ खुट्टालाई बायाँ हातमा लग्नुहोला। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस विश्राम। अब हामी गर्दैछौँ पवन मुक्तासन। आउनुहोस् दायाँ खुट्टालाई सिधा गर्नुहोस्, फोल्ड गरेर अगाडि तान्नुहोस्। जसको ढाड कम्बरको समस्या छ उहाँले मुटु नउठाउनुहोला। ढाड कम्बरको समस्या छैन भने टाउको पछाडिको भागको समस्या छैन भने मुटु र चुडोले घुँडा छुने प्रयास गर्नुहोला। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस विश्राम। अब बायाँ खुट्टा गरौँ, सिधा गरौँ, फोल्ड गरौँ र अगाडि तनक्क पेट कम्बर तानौँ र चुडोले घुँडा छुने प्रयास गरौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस विश्राम। अब हामी दुवै खुट्टा गर्दैछौँ, दुवै खुट्टा उचाल्नु सिधा गरौँ, फोल्ड गरौँ र अगाडि तनक्क तन्काउँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस विश्राम। अब हामी गर्न लाग्दैछौँ अर्थ हलासन। एउटा एउटा खुट्टा पानीसँग उचाल्नु होला, सिधा गर्नु होला। एक दुई एक दुई दायाँ माथि तल दायाँ माथि तल माथि तल माथि तल दुवै खुट्टा उचाल्नु होला। यस्तै नाइन्टी डिग्री बनाउनु होला, एकछिन रोक्नु होला। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस सेभेन्टी फाइभ डिग्री
पूरे जन लेडर से मैथिक होगा पृथ्वी में एक दुई तीन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र अठार उन्नाइस बिस तल जानु होला। अब हामी गर्दैछौँ पाँच वृद्धासन। दायाँ खुट्टालाई बायाँबाट दायाँ अगाडि घुमाउनु होला बिस्तारै मिचुने गरी एक दुई तिन चार पाँच छ सात आठ नौ दस। अब बायाँबाट दायाँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस। विश्राम। अब बायाँ गर्नुहोला एक दुई तिन चार पाँच छ सात आठ नौ दस। अपोजिट एक दुई तिन चार पाँच छ सात आठ नौ दस। अब हामी दुवै खुट्टा गर्छौँ दसको डाक्टमा सदस्य छ उहाँले दुई खुट्टा गर्नुहोला एउटा एउटा गर्नुहोला एक दुई तिन चार पाँच छ सात आठ नौ दस। करिब एक दुई तिन चार पाँच छ सात आठ नौ दस। आउनुहोस् अब हामी गर्दैछौँ दिशाभ्यासन साइक्लिङ। साइकल चलाउँदै गरी घुमाउनु होला एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। अपोजिट एक दुई तिन छ सात आठ नौ दस एघार तेह्र चौध पन्ध्र सोह्र सत्र उन्नाइस बिस। अब हामी गर्दैछौँ दुवै खुट्टाले खुट्टाले खाने जस्तो गरेर एक दुई तिन चार पाँच छ सात आठ नौ दस। अपोजिट एक दुई तिन चार पाँच छ सात आठ नौ दस। हामी क्रस पनि गर्न सक्छौँ यही खुट्टालाई एक दुई तिन चार छ सात आठ नौ दस। आउनुहोस् अब हामी गरौँ कन्दरासन। एउटा हातलाई खुट्टासम्म राख्नु होला पेटलाई माथि पेट कम्मरलाई उचाल्नु होला एकछिन रोक्नु होला एक दुई तिन चार पाँच छ सात आठ नौ दस छोड्दै तल एक दुई तिन चार पाँच छ सात आठ नौ दस छोड्दै तल। हामी गरौँ हात खुट्टालाई तनक्क तन्काएर नौकासन एकछिन गरौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस छोड्दै तल। आउनुहोस् हामी एकछिन सभासनमा बसौँ खुट्टालाई हात खुट्टालाई बायाँ बायाँ राखौँ हातलाई खुट्टालाई एकछिन जति पठाउँ सभासनमा एकछिन पल्ट्यौँ न्यालो आफ्नै शरीरलाई सिटदेखि पाउसम्म पाउदेखि शिरसम्म हामीले अहिले गरेका यो ती क्रियाकलापहरूले हाम्रो शरीर स्वस्थ हुँदै गइरहेको छ। हाम्रो शरीरमा दुखेका भागहरू पनि कम हुँदै गइरहेको छ। न्यालो आम आफ्नो शरीरको खुट्टालाई न्यालो हाम्रो पैसा हाम दुखिरहेको थियो
हामी पुरा भन्दा माथि थाइतिर जाउँ। हाम्रो थाइहरू पनि अहिले एकदम हल्का भइरहेको छ, पनि कम भइरहेको छ। हामी हाम्रो कम्मरमा जाउँ। हाम्रो कम्मर पनि अघिसम्म कम्मर हल्का हल्का दुखिरहेको थिए, अहिले हाम्रो कम्मर दुखाइ पनि कम गरौँ। कम्मर दुखाइ कम भएर हाम्रो शरीर स्वस्थ भएको अनुभव गरौँ। हामी जाउँ हाम्रो पेटको भागमा। हाम्रो पेटको भाग पनि अहिले स्वस्थ भइरहेको छ। पेटका सबै अङ्गहरू पनि स्वस्थ भइरहेको अनुभव गरौँ। अब हामी जाउँ पेटभन्दा माथि छातीको भागमा। छातीको भाग पनि हामीलाई स्वस्थ भइरहेको छ। छाती भित्रको सबै अङ्गहरू स्वस्थ भइरहेको अनुभव गरौँ। सबै हाम्रो शरीर एकदम हल्का भइरहेको अनुभव गरौँ। हाम्रा दुईवटा हातहरू पनि अहिले एकदम स्वस्थ भइरहेको छ, हल्का भइरहेको छ। अलिअलि दुखिरहेको नाडीहरू पनि अहिले कम हुँदै गइरहेको महसुस गरौँ। हाम्रो घाँटीभन्दा माथिका भागमा जाउँ। हाम्रो शिर पनि शिर दर्द पनि कम भइरहेको छ, हल्का भइरहेको छ, भइरहेको अनुभव गरौँ। हामीले दैनिकमा गरिने सूर्य नमस्कारहरू र आसनहरूबाट हाम्रो शरीरले हल्का भइरहेको अनुभव गरौँ। हामीले अनुभव गरौँ भने पनि हल्का भएको अनुभव गरौँ भने पनि हाम्रो दुखाइहरू कम हुँदै आशीहरू छ। अहिले हाम्रो शरीर तपाईँको तुलना जस्तै एकदम हल्का भइरहेको महसुस गर्दैछौँ। दुईवटा हातलाई माथि लैजाउँ र रगटो दुईवटा हात लिएर गरौँ र हातको तातोपनालाई आँखामा लगेर सेकौँ। माथि भागमा राखौँ। हातलाई माथि टाढासम्म तनाउँ। दायाँ बायाँ गरौँ र बायाँ पल्टो उठौँ। हामीले अहिले योगासनहरू समाप्त भएको छ। अब हामी गर्न लाग्दैछौँ प्राणायाम। आउनुहोस् अब हामी गरौँ प्राणायामको पहिलो प्राणायाम भस्त्रिका। आफूलाई मनपर्ने आसनमा बसौँ। सिद्धासन, सुखासन, पद्मासन, आफूलाई जुन आसन सजिलो लाग्छ त्यही आसनमा बसौँ। हामी अब गर्न लाग्दैछौँ भस्त्रिका। श्वास लामो तान्ने, लामो छोड्ने। श्वास प्रश्वासको गति विच्छेद हुनु नै प्राणायाम हो। त्यसको परिणामस्वरूप अज्ञानताको आवरण हटिन्छ र साधकले ज्ञानको उज्यालो पाउँदछ। सबैले गर्नुहोला भस्त्रिका प्राणायाम। लामो श्वास लिने, लामो फाल्ने। यसका फाइदाहरू हुन त हामी सबैजना नियमित रूपमा उपस्थित भएका छौँ। यदि कोही नयाँ हुनुहुन्छ भने यस भस्त्रिकाको फाइदाहरू। यसले रुघाखोकी, एलर्जी,
श्वासरो दम पिनास तन्त्रलाई निको पार्दछ। हामीले नियमित रूपमा भस्त्रिका गर्ने गरौँ भने हाम्रो रुघाखोकी पनि निको हुन्छ, एलर्जी पनि निको हुन्छ, दम रोग पिनास र टन्सिल बिस्तारै निको हुँदै जान्छ, तर हामीले नियमित रूपमा गर्नुपर्दछ। अब यसका फाइदाहरू, यसले भस्त्रिका दैनिक रूपमा गर्नाले हाम्रो मनलाई शान्त पार्दछ, एकाग्रता बढाउँदछ, हामीलाई प्रचुर मात्रामा शक्ति प्रदान गर्दछ र हाम्रो शारीरिक एवं मानसिक रूपमा पनि हामीलाई ठिक पार्दछ। हाम्रो शरीरमा अशुद्ध रगतबाट हुने तमाम रोगहरू पनि यस भस्त्रिकाले निवारण गर्दछ, रोग निको पार्दछ। त्यही भएर हामीले दैनिक रूपमा 5-10 मिनट भस्त्रिका गर्ने गरौँ। लामो श्वास लियौँ, लामो फालौँ। हाम्रो प्राणलाई आफ्नो नियन्त्रणमा लिने र रोक्ने छोड्ने क्रियालाई प्राणायाम भनिन्छ। प्राणायामले प्राणको मात्रा बढाउँदछ र हाम्रो भएका तनावलाई पनि कम गर्दछ, स्ट्रेसलाई गर्दछ। हामीलाई धेरै रिस उठिरहेको छ भने हामीले गहिरो श्वास लिने, गहिरो छोड्ने क्रिया केही समय गर्यौँ भने हाम्रो रिस पनि कम हुँदै जान्छ। हामी लामो बाटो हिँडिरहेका छौँ, हाम्रो श्वास प्रश्वास एकदम बढिरहेको छ भने पनि हामीले लामो श्वास लिने, लामो छोड्ने गर्यौँ भने श्वास प्रश्वासमा पनि नर्मलमा आउँदछ। स्याहा भइरहेको छ भने पनि त्यो स्याहा कम हुँदै जान्छ। हामीले काम गर्दा गर्दै हामीलाई अप्ठ्यारो भएको छ, हामीलाई गाह्रो भएको छ भने हामीले लामो श्वास लिने, लामो छोड्ने गर्यौँ भने हामीलाई श्वास प्रश्वासमा सजिलो हुन्छ। प्राण नै माता, प्राण नै पिता, प्राण नै भ्राता गुरु, प्राण नै ब्रह्मा, प्राण नै ईश्वर, अमृत सर्वस्व हाम्रो सबै भनेको प्राण हो। हामीले यसलाई छिटो छिटो पनि गर्न सक्छौँ। जसको मुटुको समस्या छैन, दमको समस्या छैन, उहाँले छिटो छिटो पनि गर्न सक्नुहुन्छ। दमको समस्या हुनेहरूले, मुटुको समस्या हुनेहरूले फास्ट भस्त्रिका नगर्नुहोला। हामी स्वस्थ छौँ भने मात्र हामी फास्ट भस्त्रिका गर्न सक्छौँ। श्वास लिने, श्वास फाल्ने, श्वास लिने, श्वास फाल्ने। हामीले 5 मिनट भस्त्रिका गरौँ। अब हामी भस्त्रिकालाई यहीँ विश्राम गर्दैछौँ। आउनुहोस् अब हामी गरौँ कपालभाति प्राणायाम।
श्वास फाल्ने पेट भित्र तान्ने। हामीले श्वास फाल्दाखेरि पेट भित्र तानिएको हुन्छ। हामीले कपालभाति गर्दाखेरि सावधान अप्नाउनु पर्ने हुन्छ। सावधान हामी उच्च रक्तचाप मुटु रोगका बिरामीहरूले दमका रोगीहरूले छिटो छिटो गर्नु हुँदैन, बिस्तारै एक सेकेन्डमा एक पटक गर्नुपर्दछ। जसको हर्निया छ रिङाटा लाग्ने रोगीहरूले यो कपालभाति प्राणायाम गर्नु हुँदैन। महिलाहरूले मेन्सुरेसन पिरियडमा कपालभाति गर्नु हुँदैन र अपरेसन गरेको छ महिनाभित्र यो प्राणायाम गर्नु हुँदैन। यसका फाइदाहरू, कपालभातिका फाइदाहरू, यसले कब्जियतमा हामीले दैनिक रूपमा कपालभाति गर्यौँ भने हाम्रो कब्जियत बिस्तारै निको हुँदै जान्छ। हाम्रो पाचन प्रणाली सम्बन्धी रोगहरू पनि बिस्तारै कम हुँदै जान्छ। हामीले दैनिक रूपमा आधी घन्टादेखि एक घन्टा कपालभाति गर्यौँ भने हाम्रो इम्युनिटी पावर पनि बढ्दै जान्छ। हाम्रो रोग प्रतिरोधात्मक क्षमतामा पनि वृद्धि हुँदै जान्छ। हामीले दैनिक रूपमा कपालभाति गर्यौँ भने सुगर रोग, मधुमेह रोग पनि कम हुँदै जान्छ र हाम्रो छाला सम्बन्धी रोगहरू, हाम्रो छालामा एलर्जी छ, छालामा डन्डीफोरहरू चाहिँ पोतुआएको छ भने पनि कम हुँदै जान्छ। यसले हाम्रो रक्त सञ्चारलाई राम्रो गर्दछ। हाम्रो मन हाम्रा चञ्चलता छ, चिचिहाटपन छ भने पनि कपालभाति दैनिक रूपमा गर्नाले त्यसलाई शान्त बनाउँदै जान्छ, बिस्तारै कम हुँदै जान्छ। हामी एकाग्रतालाई पनि बढाउँदछ। हामीले कुनै पनि उमा कन्सन्ट्रेसन गर्न सकेका छैनौँ भने त्यसमा कन्सन्ट्रेसन गर्ने पावर पनि बिस्तारै वृद्धि हुँदै जान्छ। हामीले पेटभित्र तान्दै कपालभाति गर्यौँ भने हाम्रो ओजन पनि बिस्तारै घट्दै जान्छ। यसका फाइदाहरू भयो। आउनुहोस् हामी अब म्युजिकको तालमा बिस्तारै कपालभाति गरौँ। जो निरोगी हुनुहुन्छ उहाँहरूले फर्स्ट कपालभाति पनि गर्न सक्नुहुन्छ। माथि हात माथि लैजाउँ, श्वास माथि, हात माथि लाँदै श्वास बढाउँ। हात माथि लाँदै बिस्तारै श्वास छोडौँ। तर दमको रोग उच्च रक्तचाप छ भने यसरी नगर्नु होला, बिस्तारै गर्नु होला। हामी दुईवटा हातलाई पनि नमस्कार बुद्धमा पनि गर्न सक्छौँ। नमस्कार बुद्धमा यस्तो गरौँ, औँलाहरूलाई जोडौँ र हामी कपालभाति श्वास बाहिर पारौँ। हामी अब म्युजिक सुन्दै कपालभाति गरौँ। प्रकृति मेरो अनि मित्रहरूले म्युजिक लगाइदिनु होला।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् जब चिंता बहुत सताए तब ओम नाम का जाप करो जब चिंता बहुत सताए तब ओम नाम का जाप करो दुख अंतःकरण दुखाए दुख अंतःकरण दुखाए तब ओम नाम का जाप करो ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् जब उठने लगे हताशा फैले सब और निराशा जब उठने लगे हताशा फैले सब और निराशा जब उठने लगे हताशा फैले सब और निराशा पल पल मनवा घबराए पल पल मनवा घबराए तब ओम नाम का जाप करो तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् उलझन भारी हो या उथल पुथल जारी हो दिल में उलझन भारी हो या उथल पुथल जारी हो दिल में उलझन भारी हो या उथल पुथल जारी हो दिल बात समझ ना पाए दिल बात समझ ना पाए तब ओम नाम का जाप करो ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् जब अपने ही मुख मोड़े सब रिश्ते नाते तोड़े जब अपने ही मुख मोड़े सब रिश्ते नाते तोड़े जब अपने ही मुख मोड़े सब रिश्ते नाते तोड़े जन जन दुश्मन बन जाए जन जन दुश्मन बन जाए तब ओम नाम का जाप करो स्वः
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। सागर में अग्नि धरती अंबर में जंगल पर्वत सागर में अग्नि धरती अंबर में जंगल पर्वत सागर में अग्नि धरती अंबर में जब राह नजर ना आए तब ओम नाम का जाप करो। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। हाम्रो कपालभाती सकिएको छ। हामीले कपालभाती गर्दाखेरि अश्विनी मुद्रा पनि लगाएर गर्न सक्छौँ। अश्विनी मुद्रा कपालभाती गर्दाखेरि अश्विनी मुद्रा लगाएर गर्न सक्दैनौँ भने आउनुहोस् हामी एकछिन अश्विनी मुद्राको प्र्याक्टिस गरौँ। वज्रासनमा बस्नुहोला। हातलाई श्वास लिँदै मलद्वारालाई टाइट गर्दै मुठीलाई पनि कस्नुहोला अनि श्वास छोड्दै मलद्वार पनि लुज गर्नुहोला। श्वास लिँदै मलद्वार टाइट गरौँ, श्वास छोड्दै गरौँ खोलौँ, श्वास लिँदै हामीले कपालभाती गर्दा पनि गर्न सक्छौँ, तर कपालभाती गर्दा राम्रोसँग अलि गर्न सक्दैनौँ हामीले छुट्टै यसरी गरौँ भने यो पाइल्सको लागि एकदम फाइदा छ, कब्जियतको लागि पाइल्सको लागि एकदम फाइदा गर्दछ, बिस्तारै निको हुँदै जान्छ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, फेरि श्वास लिँदै एकछिन रोकौँ, छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। अब हामी गर्दैछौँ बाह्य प्राणायाम। आउनुहोस् लामो श्वास लियौँ, लामो छोडौँ।
छोड़ो पेट भिटा तानो एक रोको छोड़ मैथी फिर श्वास लामो लियो लामो पारो श्वास लिदै माथि हामी अब अनुसार गर्दैछौँ श्वास लामो लिउँ लामो फालौँ र पेटलाई हल्लाउँ पेटलाई हल्लाउँ बिस्कन यसले हाम्रो पाचन प्रणालीलाई फाइदा पुर्याउँदछ फिर एक पटक गरौँ लामो श्वास लिऊ लामो फालौँ र पेटलाई तलमाथि हल्लाउँ विश्राम अब हामी यसमा नौली पनि गर्न सक्छौँ पेटलाई दायाँ बायाँ हल्लाउँ दायाँबाट बायाँ श्वास लिँदै श्वास छोड्दै दायाँबाट बायाँ हल्लाउँ हामी अब बायाँबाट दायाँ गरौँ विश्राम आउनुहोस् अब हामी गरौँ उज्जाई प्राणायाम काकीलाई माथि श्वास भित्रबाट तानौ एकछिन रोको रोक्न सक्नु जान्छ रोको अनि बायाँ नाकबाट श्वास छोडौँ फेरि गरौँ एकछिन रोकौँ बायाँ नाकबाट छोडौँ यो थाइराइडको लागि एकदम फाइदाजनक छ थाइराइड बिस्तारै हामीले दैनिक रूपमा गऱ्यौँ भने थाइराइड बिस्तारै कम हुँदै जान्छ फेरि एकपटक गरौँ रोकौँ एकछिन बायाँ नाकबाट छोडौँ फेरि एकपटक गरौँ एकछिन रोकौँ बायाँ नाकबाट छोडौँ आउनुहोस् अब हामी गर्दैछौँ खुब सूक्ष्म व्यायाम गरौँ खुट्टाको सूक्ष्म व्यायाम दुईवटा खुट्टालाई सिधा बनाउनु होला हातलाई कमरको दायाँ बायाँ राख्नु होला खुट्टा दुखिरहेको छ भने हामीले खुट्टालाई यसरी ट्याप ट्याप गर्यो भने खुट्टा कम हुँदै जान्छ पालेसँग यसरी गरौँ दायाँ बायाँ दायाँ बायाँ दायाँ हाम्रो खुट्टा झमझमाइरहेको छ भने पनि कम हुँदै जान्छ यो सूक्ष्म व्यायाम हेर्दा सूक्ष्म भए पनि यसले शरीरमा धेरै फाइदा पुर्याउँदछ हामीले आसनहरू गर्न सकेका छैनौँ भने पनि सूक्ष्म व्यायामहरू गर्यो भने पनि हाम्रो शरीर स्वस्थ हुँदै जान्छ आउनुहोस् अब खुट्टा
खुट्टा को औलाहरूलाई मुठी बनाऊ, माथि लगाऊ, तल मुठी बनाऊ, श्वास लिँदै माथि गरौ, श्वास छोड्दै मुठी बनाऊ, श्वास लिँदै माथि, श्वास छोड्दै मुठी, श्वास लिँदै माथि, श्वास छोड्दै मुठी बनाऊ। अब यसलाई माथि तनक्क दुईवटा खुट्टालाई जोडेर माथि तनक्क तन्काउ र तल भुइँ चुनी गरी लगाऊ। माथि श्वास लिँदै माथि वान, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। अब यसलाई हामी दायाँ बायाँबाट दायाँ घुमाऊ दुईवटा खुट्टालाई, वान टू थ्री फोर फाइभ सिक्स, बायाँबाट दायाँबाट बायाँ, ए वान टू थ्री फोर फाइभ सिक्स। आउनुहोस् अब हामी गरौँ चक्यासन। दुईवटा हातलाई मुठी बनाऊ र यसले खुट्टा छुँदै हामी अनि शरीरलाई पछाडि लगाऊ। वान टू थ्री फोर फाइभ, बायाँबाट दायाँ, दायाँबाट बायाँ, वान टू थ्री फोर फाइभ। आउनुहोस् अब हामी गरौँ कटी चक्रासन। खुट्टालाई फिटाऊ र दायाँ हातले बायाँ खुट्टा छेउ र बायाँ हातले दायाँ खुट्टा छेउ बिस्तारै, एक दुई दृष्टि माथि गरौँ, एक दुई, हामी छिटो छिटो पनि गर्न सक्छौँ, हामीले छिटो छिटो गर्यो भने हाम्रो ओजन घट्नलाई सहयोग गर्दछ। अलिक फास्ट छिटो छिटो गरौँ, एकछिन, एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। पछाडि हामी हाम्रो शरीरलाई तन्काएर पछाडि ढोग्ने प्रयास गरौँ। दायाँ ढोगौँ, अब हामी बायाँ ढोगौँ। हामीले बायाँ खुट्टा दोबारेर घुँडामा मुन्टो लान सक्छौँ। अब हामी दायाँ फोल्ड गरौँ, बायाँ सिधा गरौँ। आउनुहोस् अब हामी गरौँ सूक्ष्म व्यायामको अब पुतली आसन, बटरफ्लाई आसन। दुईवटा खुट्टाहरूलाई हातले समात्नुहोला अनि बटरफ्लाई जस्तै गर्नुहोला। यो बटरफ्लाई आसनले महिलाहरूको पाठीघरलाई स्वस्थ बनाउँदछ र पाठीघरमा भएको ट्युमरहरू पनि बिस्तारै कम हुँदै जान्छ भने पुरुषहरूको प्रोस्टेट ग्रन्थीलाई पनि स्वस्थ बनाउँदछ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस। अगाडि सरेको छ भने खुट्टालाई हामी तान्दै गर्नुहोला। दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। हामी ढोग्न पनि सक्छौँ खुट्टालाई, आफ्नो खुट्टालाई आफै ढोग्न पनि सक्छौँ। आउनुहोस् अब हामीले खुट्टाको सूक्ष्म व्यायामहरू सकेका छौँ। अब आउनुहोस् हामी गरौँ हातको सूक्ष्म व्यायाम। हातलाई खोल्नुहोला, बन्द गर्नुहोला, खोल्नुहोला, बन्द गर्नुहोला, श्वास लिँदै खोलौँ, श्वास छोड्दै बन्द गरौँ, खोलौँ बन्द गरौँ, खोलौँ बन्द गरौँ, खोलौँ बन्द। अब हामी हातलाई बुढ्यौलाई भित्र राखेर मुठी बनाऊ र घुमाऊ। एक दुई तिन चार पाँच छ, अब उल्टो, एक दुई तिन चार पाँच छ, अब सिधा तन्काउ, यता कुम्छौँ, एक दुई एक दुई एक दुई एक दुई एक दुई एक दुई
दाया बाया गरौ साइडमा लगाऊ श्वास लिदे तन्काऊ श्वास छोड्दै खुम्चाऊ एक दुई अब हातलाई कम्मा राखौँ र घुमाऊ क्विनी नमन गरौँ एक श्वास लिँदै पछाडि श्वास छोड्दै अगाडि अब अपोजिट पछाडिबाट दुईवटा हातलाई समातौ नाडी समातौ माथि लैजाऊ तनक्क तन्काऊ र बायाँ दायाँ गरौ श्वास लिँदै माथि छोड्दै तल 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 श्वास लिँदै माथि बायाँ गरेर एकचोटि छोड्दै तल विश्राम अब दुईवटा हातलाई क्रस गरौँ र पछाडि हातले टाउकोलाई प्रेस गरौँ टाउकोले हातलाई प्रेस गरौँ श्वास छोड्दै विश्राम फेरि एकचोटि श्वास लिँदै छोड्दै विश्राम अगाडि गरौँ दायाँ श्वास लिँदै श्वास छोड्दै बायाँ श्वास लिँदै श्वास छोड्दै दायाँ श्वास छोड्दै बायाँ श्वास लिँदै छोड्दै अब हात क्रस गरेर निधारमा राखौँ छोड्दै एकचोटि फेरि गरौँ छोड्दै एकचोटि छोड्दै हामी आँखाको पनि एक्सर्साइज गर्न सक्छौँ आँखा एक्सर्साइज गरौँ हाम्रो दायाँ हातलाई बुढी औँलालाई सिधा बनाऊ र हाम्रो यो औँला जहाँ औँलालाई जहाँ गएको छ त्यही हेरो मुन्टो नकुमाइकन मुन्टो नघुमाऊ आँखाको गिडीलाई मात्रै घुमाऊ विश्राम अब बायाँ औँला गरौँ सिधा अनि हामीले आँखाको नानीलाई हाम्रो औँला जहाँ जहाँ गएको छ हातलाई सिधा पछाडि लगाऊ हात त्यही हेर्दै जाऊ विश्राम अब हामीले यसलाई तलमाथि घुमाउन सक्छौँ हाम्रो औँलालाई हेर्दै हाम्रो आँखाको नानीलाई घुमाऊ वान टू थ्री फोर फाइभ अपोजिट वान टू थ्री फोर फाइभ विश्राम अब हामी दुईवटा हातलाई यसरी समाएर श्वास लिँदै तन्काउन सक्छौँ तनक्क अनि श्वास छोड्दै खोल्ने अब यस्तो गर्नुहोला हातलाई यसरी क्रस गर्नुहोला यसको छातीको अगाडि सिधा गर्नुहोला श्वास लिँदै तन्काउने श्वास छोड्दै लुज फेरि गरौँ श्वास लिँदै छोड्दौँ फेरि श्वास लिँदै छोड्दै फेरि श्वास लिँदै छोड्दै फेरि श्वास लिँदै
छोड़ दे। ओके, अब हामी हातलाई यसरी मराकौं र कुमलाई घुमाऊ। एक दुई तीन चार पाँच छ, अपोजिट एक दुई तीन चार पाँच छ। अब हामी गिरवा सञ्चालन गर्दैछौँ। दायाँ हेर्नु होला मुन्टो, एकछिन रोक्नुहोस्, अगाडि आउनुहोस्। अब बायाँ, अगाडि, दायाँ, अगाडि, बायाँ, अगाडि। जसको टाउको गर्दनको समस्या छैन उहाँहरूले टाउको घुमाउनु होला बिस्तारै, आँखा खोल्दै घुमाउनु होला। यस्तो गर्दा हाम्रो आँखाको एक्सर्साइज पनि हुन्छ। अब अपोजिट, विश्राम। हाम्रो सूक्ष्म व्यायाम पनि यही सकिएको छ। अब हामी गर्न लाग्दैछौँ अनुलोम विलोम प्राणायाम। अब हामी 15 मिनट अनुलोम विलोम प्राणायाम गर्दैछौँ। अनुलोम विलोम प्राणायाम गर्दा सुरु हामी बायाँ नाकबाट सुरु गर्छौँ। बायाँ नाकबाट लामो श्वास लियौँ, दायाँबाट छोडौँ, दायाँबाट लियौँ, बायाँबाट छोडौँ। आउनुहोस् सुरु गरौँ हामी अनुलोम विलोम। अनुलोम विलोमका फाइदाहरू, यसले माइग्रेन पेनलाई ठिक पार्दछ। हाम्रो टाउको दुखिरहेको छ भने पनि हामीले दैनिक रूपमा आधी घन्टादेखि एक घन्टा अनुलोम विलोम गऱ्यौँ भने हाम्रो टाउको दुख्ने रोग माइग्रेन पेन बिस्तारै कम हुँदै जान्छ। र यसले रुगा लागेको छ भने रुगाको किला पनि निको बनाउँदै जान्छ। हामीले दैनिक रूपमा आधी घन्टादेखि एक घन्टा अनुलोम विलोम गरौँ भने हाम्रो हड्डीहरू खिएका रोगहरू पनि बिस्तारै कम हुँदै जान्छ। आउनुहोस् हामी म्युजिक सुन्दै अनुलोम विलोम गर्दैछौँ। लामो श्वास लियौँ बायाँबाट, दायाँबाट गरौँ। बिस्तारै गर्नुहोला, हामीले जति बिस्तारै गर्न सक्छौँ उति नै यसले फाइदा पुर्याउँदछ। हामीलाई रुगा लागिरहेको छ भने हामीले रुगा लाग्दा लाग्दै पनि यो गर्न सक्छौँ। हामीले यो अनुलोम विलोम प्राणायामलाई प्राणायामको राजा पनि भनिन्छ, किनकि हामीले जति बेला पनि यसलाई गर्न सक्छौँ र यस अनुलोम विलोम प्राणायाम गर्दा हाम्रा रोगहरू पनि निको हुँदै जान्छ। यो जुन रोगलाई पनि रोगी जुन रोगीहरूले पनि गर्न सकिने प्राणायाम हो। हामीलाई रुगा लागिरहेको छ भने पनि लाग्दा लाग्दैको यो प्राणायाम गरे पनि हाम्रो रुगा बिस्तारै कम हुँदै जान्छ। नाक बन्द भइरहेको छ भने पनि नाक बन्द भएको नाकहरू खुल्दै जान्छ। आउनुहोस् अब हामी म्युजिक सुन्दै प्राणायाम गर्दैछौँ। उद्धार कर दो प्रभु, मेरे जीवन का उद्धार कर दो। भंवर में है नैया इसे पार कर दो, प्रभु मेरे जीवन का उद्धार कर दो। भंवर में है नैया किसे पार कर दो। मेरी इंद्रियां हो
सदा मेरे वश में, मेरी इंद्रियां हो सदा मेरे वश में, मेरे मन पे मेरा ही अधिकार कर दो, मेरी इंद्रियां हो सदा मेरे वश में, मेरे मन में मेरा ही अधिकार कर दो। देखो जो बड़े मेरी इंद्रियां हो सदा मेरे वश में, मेरे मन पे मेरा ही अधिकार कर दो। योग हो स्वभाव अपना जीवन सरल हो, योग हो स्वभाव अपना जीवन सरल हो, वेद यज्ञ पावन पथ पर चलना सिखा दो, वेद यज्ञ पावन पथ पर चलना सिखा दो, प्रभु मेरे जीवन का उद्धार कर दो, प्रभु मेरे जीवन का उद्धार कर दो, भंवर में है नैया इसे पार कर दो, भंवर में है नैया इसे पार कर दो। यदि आप कैपेबल हैं तो मैं गाऊं सदा ही वेद की ऋचाएं, मैं गाऊं सदा ही वेद की ऋचाएं, मेरे मन में वेदों का संचार भर दो, मेरे मन में वेदों का संचार भर दो, मेरा सिर झुके तो झुके तेरे दर पे, मेरा सिर झुके तो झुके तेरे दर पे, मुझे ऐसा दुनिया में सरदार कर दो, मुझे ऐसा दुनिया में सरदार कर दो, प्रभु मेरे जीवन का उद्धार कर दो, प्रभु मेरे जीवन का उद्धार कर दो, भंवर में है नैया इसे पार कर दो। मैं समझूंगा ना जग में किसी को बेगाना, मैं समझूंगा ना जग में किसी को बेगाना, मेरा विश्व भर के लिए प्यार कर दो, मैं समझूंगा ना जग में किसी को बेगाना, मेरा विश्व भर के लिए प्यार कर दो, पथिक राह में हो कोई दीन दुखिया, पथिक राह में हो कोई दीन दुखिया, मदद के लिए मुझको तैयार कर दो, मदद के लिए मुझको तैयार कर दो, प्रभु मेरे जीवन का उद्धार कर दो, प्रभु मेरे जीवन का उद्धार कर दो, भंवर में है नैया इसे पार कर दो, भंवर में है नैया इसे पार कर दो, प्रभु मेरे जीवन का उद्धार कर दो, भंवर में है नैया इसे पार कर दो, भंवर में है नैया इसे पार कर दो, भंवर में है नैया इसे पार कर दो। हामीसँग समय छ, अझ हामी 5 मिनट गरौँ अनुलोम विलोम। हामीले दिनमा कम्तीमा पनि 15 मिनटदेखि आधी घन्टा अनुलोम विलोम गर्यो भने यसले फाइदा पुर्याउँदछ।
त्यही भएर हामी सबै अझ टाइम छ, 5 मिनट अझ गरौँ। अनुलोम विनुलोमले सकारात्मक सोचको पनि विकास गर्दछ। भनिन्छ बी पोजिटिभ, थिङ्क पोजिटिभ, डु पोजिटिभ। सकारात्मक हौ, सकारात्मक सोचौँ, सकारात्मक गरौँ। हामीले अरूलाई भन्ने गर्छौँ, हामी आफूले पनि लागू गर्ने गरौँ। त्यसैले सकारात्मक सोचबाट नै सकारात्मक दृष्टिकोण निस्कन्छ। अनुलोम विलोम भी कर लीजिए, जहां ले चल। हामी म्युजिक सुन्दै एकछिन अनुलोम विलोम आँखा चिम्लेर गर्नु होला। आँखा चिम्लेर गर्यो भने ओके भगवान अझ बढी फाइदा पुर्याउँछ। जैसे कहोगे प्रभु वैसे ही हम करेंगे। जहां ले चलोगे भगवान वही मैं चलूंगा। जहाँ ले चलोगे भगवान वहीं मैं चलूँगा। जहाँ नाथ रख लोगे, जहाँ नाथ रख लोगे वहीं मैं रहूँगा। जहाँ ले चलोगे वहीं मैं चलूँगा। जहाँ ले चलोगे भगवान वहीं मैं चलूँगा। जहाँ नाथ रख लोगे, जहाँ नाथ रख लोगे वहीं मैं रहूँगा। जहाँ ले चलोगे भगवान वहीं मैं चलूँगा। जहाँ ले चलोगे भगवान वहीं मैं चलूँगा। समर्पित चरण में तुम्हारे, तुम ही मेरे सर्वस्व, तुम ही प्राण प्यारे। ये जीवन समर्पित चरण में तुम्हारे, तुम ही मेरे सर्वस्व, तुम ही प्राण प्यारे। तुम्हें छोड़ कर दाता, तुम्हें छोड़ कर दाता किसे मैं कहूँगा। जहाँ ले चलोगे भगवान वहीं मैं चलूँगा। जहाँ ले चलोगे भगवान वहीं मैं चलूँगा। अर्जी कर लो करा लो भगवान
जो है तेरी मर्जी। ना कोई उलाहना ना कोई अर्जी, कर लो करा लो भगवन जो है तेरी मर्जी। कहना भी होगा तो, कहना भी होगा तो तुम्ही से कहूँगा, जहाँ ले चलोगे भगवन वहीं मैं चलूँगा। जहाँ ले चलोगे भगवन वहीं मैं चलूँगा। समाप्त गर्दैछौँ, बायाँ नाकबाट श्वास छोड्दै अनुलोम विलोममा समाप्त गर्दैछौँ। आउनुहोस् अब हामी गरौँ हामी बाँकी पढायमहरू, प्राइमरी उत्कृष्ट प्रणव पढायम। आउनुहोस् सुरु गरौँ, तिन चक्र प्राइमरी पढायम गर्दैछौँ। आँखा बन्द गरौँ, बुढी औँलाले कान यता प्रेस गरौँ र अरू औँलाहरू माथि राखेर आँखा चिम्लेर हामी भम राजा भुनभुनाएर प्राइमरी गर्दैछौँ। श्वास लिँदै श्वास छोड्दै अब हामी गर्दैछौँ उद्गीत। Oh.
अब हामी एकछिन पढ ध्यानमा बसौँ। हाम्रो आएको गएको श्वासलाई ध्यान दिनुहोला। श्वास भित्र जाँदैछ, श्वास बाहिर जाँदैछ। हाम्रो श्वास भित्र जाँदा हामीले अक्सिजन लिँदैछौँ, श्वास बाहिर जाँदा हामीसँग हाम्रो भित्र भएको कार्बन डाइअक्साइड हामीले फाल्दैछौँ। ध्यान मात्र दिनुहोला। श्वास भित्र जाँदैछ, श्वास बाहिर जाँदैछ। आज हामीले गरेका योगी जगिङहरू, सूर्य नमस्कार, आसनहरू र प्राणायामले गर्दाखेरि हाम्रो शरीर एकदम स्वस्थ भइरहेको, स्वस्थ स्वस्थ हुँदै गइरहेको अनुभव गरौँ। हाम्रो शरीर स्वस्थ हुँदै हल्का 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 भइरहेको अनुभव गर्दैछौँ। हाम्रो शरीर फुलको थुङ्गा जस्तै हल्का भइरहेको अनुभव हामीले गर्दैछौँ। हामीले जब योगिङ जगिङ गर्छौँ, सूर्य नमस्कार गर्छौँ, योग आसनहरू गर्छौँ, यसले हाम्रो शरीरको बाहिरी भागहरूलाई फिजिकल भागहरूलाई फिटनेस राख्छ, स्वस्थ राख्दछ। भने हामीले गरेका प्राणायामहरूले राम्ररी कपालभाती, अनुलोम विलोम, बाह्य प्राणायाम राम्ररी उद्गीतहरूले हाम्रो भित्री शरीरका भित्री अङ्गहरूलाई स्वस्थ राख्छ। हामीले अहिले प्राणायाम पनि गरिसक्यौँ र सूर्य नमस्कार आसनहरू पनि गरिसक्यौँ भने हाम्रो बाहिरी अङ्गहरू पनि स्वस्थ भइरहेको छ र हाम्रो शरीरका भित्री अङ्गहरू पनि स्वस्थ भइरहेको अनुभव गरौँ। आजको हाम्रो पढप ध्यान पनि पढप पढाइ पनि समाप्त भएको छ। समयको अभावले गर्दा हामीले धेरै भेट गर्न सकेनौँ। दुईवटा हातलाई माथि लग्नुहोस्, रगड्नुहोस्, तातो बनाउनुहोस् र आँखा चिम्लेर आँखा बाहिर भागबाट आँखामा सेक्नुहोस् र यसकै मुखतिर पनि सेक्नुहोस् र कानमा पनि सेक्नुहोस्। र हत्केलामा कराक्री बसते लक्ष्मी कर्मदे सरस्वती कर्मुले सीता गौरी प्रभाते करदर्शन हुँदै हत्केलामा हेर्दै आँखा खोल्नुहोस्। हाम्रो आउनुहोस्, अब हामी गरौँ सिंहासन। दुईवटा हातलाई खुडाको बिचमा राख्यौँ। हामी सबैजनाले एकैसाथमा सिंहासन गरौँ। आँखाले हाम्रो आज्ञा चक्रमा माथि आज्ञा चक्रमा हेरौँ र निकाल्दै Ah!
तलबाट माथि मसाज गरौँ। आउनुहोस् अब हामी हाँसौँ, सबैजना मिलेर एकचोटि हाँसौँ। पहिला मुसु मुसु हाँस्नु होला, मुख नखोलिकन, मुख नखोलिकन पनि हाँस्न सक्छौँ हामी। सबैजना मसँगै सँगै हाँस्नु होला। अब हामी मुख खोलेर त्यसको नाच्न सक्छौँ। सबैजना एडमिट गर्नु होला, सँगै हाँस्नु होला मसँगै। धन्यवाद। आजको हाम्रो यो क्लास पनि यहीँ समाप्त भएको छ। आजको बिहानी सत्र 839 श्रृङ्खलामा मलाई क्लास सञ्चालन गर्ने सु अवसर प्रदान गर्नुभएकोमा आजका यो चौतारीका व्यवस्थापक साना श्रेष्ठज्यू, कल्पना दिदी, सुधा दिदी, कल्पना आर्यज्यू, कैलाश प्रधानज्यू, साथै आजको व्यवस्थापनमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस एक चौतारीका संयोजक लवराज भट्ट गुरुज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै आज मैले यस एक चौतारीमा क्लास सञ्चालन गर्ने सु अवसर पाएँ। फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज अस्ट्रेलियामा रहेर दीप प्रज्वलन गरेर आजको क्लासलाई सुन्दर बनाइदिनुहुने कैलाश प्रधानज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। साथै हामी प्रविधिमा रहेर क्लास सञ्चालन गर्दैछौँ। यस प्रविधिमा रहेर खटिनुहुने प्रतिभा भट्टाईज्यू, कोअर्डिनेटर निर्मला रामदानज्यू र लिङ्क बनाएर सहयोग गर्ने हुने रेजिनाज्यू र हामीलाई ब्यानर बनाएर सहयोग गर्नुहुने विमला राउज्यू, सावित्री दिदी, साथै सहयोगको उसमा रहेर सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको क्लास सञ्चालन गर्ने क्रममा मेरो वाणीदोष अथवा दृष्टिदोष भएमा म क्षमा चाहन्छु। त अहिलेसम्म यहाँ यस अनलाइन मार्फत तथा फेसबुक मार्फत रहेर मलाई सहयोग गर्नुहुने सम्पूर्ण दिव्य आत्माजनहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म पनि बिदा हुन चाहन्छु। र अबको बाँकी कार्यक्रम सञ्चालन गर्नको लागि आजका सहजकर्ता कल्पना राज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु गुरुमा, आजको प्रमुख वर्षक अस्मिता श्रेष्ठ गुरुमा। अत्यन्तै सुन्दर, कति नआत्तिकन आनन्दसित सुन्दर क्लास, एकदमै उत्कृष्ट क्लास गराउन सफल हुनुभएको छ। हजुरसँगै हामी पनि रम्न सफल भयौँ आजको योग साधनामा। हजुरलाई धेरै धेरै धन्यवाद छ, हृदयदेखि सम्मान गर्न चाहन्छु र फेरि पनि आउँदा दिनहरूमा हजुरको क्लास अवश्य नै लिन पाउनेछौँ भन्ने आशा गर्दछौँ। र सर्वप्रथम त म यस योग चौतारीका आदरणीय गुरुदेव लवराज भट्ट गुरुदेवलाई म फेरि पनि हृदयदेखि सम्मान गर्छु। यस्ता गुरु हामीले पाउनाले आज योग चौतारीको बीच उहाँले रोपण गरिदिनु भयो र हामीले आज सबै एउटै छत्र छायामुनि बसी एउटै मालाको थुवामा गाँसी आज यसरी क्लास लिन सफल भएका छौँ। गुरुलाई हृदयदेखि सम्मान गर्न चाहन्छु र आजका अतिथि गुरुहरूलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र आजको यस श्रृङ्खलालाई मलाई सञ्चालकको भूमिका निभाउन अवसर प्रदान गरिदिनु हुने आदरणीय आजको व्यवस्थापक आदरणीय साहना गुरु आमा, उहाँ हरेक कुरामा एकदमै क्रियाशील हुनुहुन्छ। हाम्रो दाङ जिल्ला महिला प्रभारी पनि हुनुहुन्छ उहाँ,
उहाँलाई म हृदयदेखि नै नमन गर्छु। उहाँ जस्तो व्यक्तित्व हामीले दाङ जिल्लाले पाएको हुनाले हामी अत्यन्तै गर्वित छौँ हामी। र यसै गरी दाङ जिल्लाकै अध्यक्ष हुनुहुन्छ हाम्रो उदय बहादुर डाँगे गुरुदेव, उहाँ पनि हाम्रो दाङ जिल्लाको खम्बा हुनुहुन्छ। यस्ता गुरु गुरुआमाहरू पाएका छौँ हामी, दाङ जिल्ला अत्यन्तै गर्वित छौँ। र यसै गरी व्यवस्थापनमा हुनुहुन्छ कमला सापकोटाज्यू, अरुण श्रेष्ठ गुरुज्यू, विमला राव गुरुआमाज्यू, सुधा केसीज्यू, सुभद्र खड्काज्यू, दीपक बस्या गुरुज्यू, कैलाश प्रधान गुरुज्यू, केदारनाथ बासकोटा गुरुज्यू लगायत सम्पूर्ण मङ्गलबारे व्यवस्थापन टिममा रहनुहुने सम्पूर्ण सम्पूर्ण गुरुजनहरूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र यस प्रविधिमा रहेर सातौँ दिनको व्यवस्थापनमा खटिनुहुने आदरणीय निर्मला रामदाम गुरु आमा, रेजिना गुरु आमा, प्रतिभा भट्टराई गुरु आमा, साना गुरु आमा, अनामिका श्रेष्ठ गुरु आमा लगायत यहाँ थुप्रै गुरु आमाहरू हुनुहुन्छ। उहाँहरूको हातले गर्दा, धेरै गुरु आमाहरूको हात र साथ र सपोर्टले गर्दा आज यो चौतारी अगाडि बढ्न सफल भएको छ। र यसै गरी सातौँ दिनको व्यवस्थापनमा खटेर रहने गुरु आमा गुरुदेवहरूलाई म हृदयदेखि सम्मान स्वागत गर्न चाहन्छु। र यसै गरी अहिलेसम्म बसेर सम्पूर्ण साधनाहरूलाई अहिलेसम्म बसेर एकदमै सहज र सजिलो बनाइदिनु हुने सम्पूर्ण गुरुजन गुरुआमाप्रति म हार्दिक आभार व्यक्त गर्दै आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ आदरणीय गुरुदेव, अस्ट्रेलियाबाट जोडिनु भएको छ कैलाश प्रधान, काठमाडौँ महानगर अध्यक्ष हुनुहुन्छ उहाँ गुरुदेव, उहाँलाई म स्वागत सम्मान गर्दै उहाँको शुभवाणी र सुन्दै र उहाँलाई यो कार्यक्रम समापन गरिदिनु हुनको लागि पनि म गुरुदेवलाई म यो माइक हस्तान्तरण गर्दै मैले कार्यक्रम सुरु गर्दा तलमाथि केही पर्न गएको खण्डमा हजुरले मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्दै म हजुरहरूप्रति म बिदा हुँदै यो माइकमा आदरणीय आजका हाम्रा प्रमुख अतिथि गुरुदेवलाई म अगाडि निम्ताउँदै गुरुदेव स्वागत छ हजुरलाई। र गुरुदेव हजुरको शुभवाणी गुरुदेवलाई म उहाँलाई स्वागत सम्मान गर्न अगाडि म गुरुदेवलाई यस योग चौतारी सम्मान पत्र श्री कैलाश प्रधानज्यू, पतञ्जली योग समिति नेपाल अन्तर्राष्ट्रिय अनलाइन मञ्चमा यहाँको गरिमामय उपस्थितिको लागि सम्मान र उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो सम्मान प्रदान गर्दछौँ आदरणीय गुरुदेव कैलाश प्रधानज्यू। ओम गुरुदेव। ओम ओम धन्यवाद। आजका सहजकर्ता कल्पना अर्यालज्यू, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात पर ब्रह्म तस्मै श्री गुरुभ्य नमः, विश्वविख्यात स्वामीजी महाराज तथा आचार्यजी महाराजमा कोटि कोटि नमः। उहाँको सुषम उपस्थितिको अनुभूति गर्दै आज यस योग चौतारीको 839 श्रृङ्खलामा का सम्पूर्ण उपस्थित उहाँलाई कोटि कोटि ओमको नमन छ। यस योग चौतारीका अनलाइन डाटा अत्यन्त प्रतिभाशाली र केन्द्रीय सदस्य आदरणीय लडाज भट्टराई कोटि कोटि ओमको नमन गर्न चाहन्छु। र आजका व्यवस्थापक हाम्रा सहना श्रेष्ठ जसले कुशल नेतृत्वले गरेर कुशल कार्यकलाई यो आजको मङ्गलबारको कार्यक्रम अति उत्तम भएको छ। र सम्पूर्ण आजका मङ्गलबारका व्यवस्थापकका सम्पूर्ण सदस्यहरूमा पनि कोटि कोटि नमन गर्न चाहन्छु। यहाँको उत्साह र मङ्गलले यहाँकोले यहाँसम्म पुगेको छ। त्यस्तै गरी केन्द्रदेखि साधना केन्द्रसम्मका सम्पूर्ण ग्रुप वर्गहरू र सम्पूर्ण यस अनलाइन अन्तर्राष्ट्रिय अनलाइन भर्चुअलबाट हेरिरहनु पर्ने सम्पूर्ण दिव्य आत्मालाई कोटि कोटि नमन गर्न चाहन्छु। र यो भिडियोलाई फेरि पछि पनि रेकर्डलाई पनि हेरिरहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वलाई पनि कोटि कोटि नमन गर्न चाहन्छु। हामी धेरै भाग्यशाली पनि छौँ यस योग चौतारीले हाम्रो आफ्नो घर आँगनमा विश्वकै सम्पूर्ण एउटै कोठामा हामीलाई ल्याएर आनन्दका साथ चौतारीले हामीलाई सहारा छहरा दिएर आनन्द शीतल दिइरहेको छ। रोगीलाई आफै डक्टर बन्ने यो कार्यक्रम भइरहेको छ भने आध्यात्मिक कार्यक्रम पूरी दर्शन र जुन विश्वलाई नै योग उत्पादनको रूपमा नेपाल
जुन शिवजीबाट सात ऋषिहरू मार्फत जुन यो पटनरी ऋषिबाट हुन्डी स्वामीजी महाराजले यसलाई जुन यो विश्वका 180 राष्ट्रभन्दा बढी राष्ट्रमा यो फैलाउनु भएको छ। त्यस्तै गरी यस यो होटल अझ विश्वलाई नि विश्वका सम्पूर्ण देशका साथै सम्पूर्ण घर घरमा सम्पूर्ण व्यक्तिमा योगको लहर फुराइदिएको छ र यसले हरेक व्यक्तिलाई यो गरौँ निरोग रहौँ भन्ने नाराका साथ सम्पूर्ण पञ्चदलीय समितिका सम्पूर्ण पदाधिकारीहरू र सम्पूर्ण योगीजनहरूले यसलाई अगाडि बढाइरहेको छ। त्यस अवस्थामा पनि अझ यो चौतारीले यो चौतारी एउटा यस्तो चौतारी भएको छ जो विश्वलाई नै आनन्दको अनुभूति दिने, जो विश्वलाई नै मार्गदर्शक दिने, जो विश्वलाई नै र आफैले आफैलाई चिन्ह लगाउने यो एउटा कार्यक्रम गरेको हुनाले यो एकदम विश्वव्यापी पनि भइरहेको छ र विश्वलाई नै यसले एउटा विश्वको एउटा नमुनाको रूपमा यो अग्रज रूपमा यो चौतारी अगाडि रहनेछ र यो युगौँ युगसम्म पनि रहनेछ र यसले चाहिँ अझ जति पनि यो व्यवस्थापन कुशल व्यवस्थापनले गर्दाखेरि र कुशल नेतृत्वले गर्दाखेरि पनि यो आज यहाँसम्म पुगेको छौँ र हामी सबैले हँसेका हाँसे गरेर अझ यसलाई हरेक जनजनमा जो हरेक टोल टोलमा हरेक व्यक्ति व्यक्तिमा जसै यो गरेको छैन यहाँहरूले पनि अझ उहाँलाई झकझक गाएर उहाँलाई यो चौतारीमा मार्फत या यो केन्द्रमा लगेर यो गराउने यहाँहरू सम्पूर्णले जति पनि अहिले हेरिरहनु भएको छ यहाँहरूले पनि आफ्ना छिमेक छरछिमेकीलाई लिएर अगाडि बढाइदिनु होला र जुन यो यो चौतारी मार्फत विश्वलाई नै योगमय बनाउने जुन स्वामीजीको जुन चाहनालाई यस यो चौतारी मार्फत यति विशाल रूपमा अगाडि बढाइदिएको छ त्यसैको लागि यो चौतारीको प्रेरणादातालाई हामी कहिले पनि बिर्सन सक्छौँ। जसको नेतृत्व जसको चाहिँ विचारले जसको चाहिँ हरेक कार्यको सफलताले यो यो चौतारी अझ अगाडि बढिरहेको छ। यो टिम एउटा यस्तो टिम छ जुन यो मजबुत टिम छ यसले हँसेर भाइसे गरेर कसैलाई सानो ठुलो नगरीमा एक आपसमा अगाडि बढिरहेको छ। यसले चाहिँ अझ निरन्तर दियोस् र यही भन्दै आज जुन आजका हाम्रा प्रमुख प्रशिक्षक अस्मिता श्रेष्ठजीले जो सरल स्वभावका साथ अत्यन्त सरल साथ अगाडि क्लास बढाएर दिएको हुनाले यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी आजको व्यवस्थापन जसले व्यवस्थापक राम्रो गरिदिएको छ व्यवस्थापक हाम्रो साना श्रेष्ठजी र सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी आजका यो प्रायोरिटीमा सहयोग गर्नुहुने हाम्रा निर्मला रामदामजी र सम्पूर्ण टिमलाई नै म धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो उत्साह यहाँको बलले यहाँको हसीमा आइसेले यो चक्र यहाँसम्म पुगेको छ। अझ यहाँहरूलाई भगवान्ले यस्तो शक्ति दियोस् जसले चाहिँ विश्वलाई नि विश्वका एक एक व्यक्तिसम्म योग पुर्याउने यस एक चौतारीले गर्न सकोस्, विश्वलाई नि एउटा नेपाल एउटा योग उत्पादक देश र यो नेपालले नि योग उत्पादन भएको र यसैबाट शिक्षकहरू भएर विश्वलाई नि जगाउन सकोस् यही भाव राख्दै यही विचार राख्दै यसैलाई अगाडि बढाउन सकोस् भन्ने सम्पूर्ण टिमलाई म यो भगवान्सँग प्रार्थना पनि गर्दछु र धेरै नभनी आज यस कार्यक्रम सहजका साथ आनन्दका साथ अगाडि बढिदिएकोमा र साथै यो प्रमाणपत्र प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन सम्पूर्ण यो श्रोता टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसैले यति भन्दै अझ यो युगो युगसम्म चलोस् र सम्पूर्ण टिमलाई भगवान्ले यति शक्ति दियोस् अझ योभन्दा प्रगाढ रूपमा अझ योभन्दा उच्च तर्कमा अगाडि बढ्न सकोस् यही स्वभाव राख्दै म आफ्नो भनाइलाई यही विश्राम गरेँ। यो योग चौतारीको यो आजको कार्यक्रमलाई पनि यही विसर्जन भएको यहाँलाई बताउँदै शान्ति पाठका साथ यहाँलाई यो विसर्जन गर्न चाहन्छु। धन्यवाद। ॐ द्यौ शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्ति राप शान्ति औषधय शान्ति वनस्पतय शान्ति विश्वदेवाय शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। जय योग विद्या की जय। संपूर्ण
दिव्य आत्मा की जय। जय मेरो